घटना 2036 सालको हो। चितवनमा एनजिओका जागिरे युवा पुष्पकमल दाहाल गाउँले समाजमा पढे लेखेका युवाको रूपमा चिनिएका थिए। आफूले जागिर खाएकै गाउँमा एकजना व्यक्ति नाम उल्लेख नगरिदिने शर्त भएकाले यहाँ उल्लेख गरिएन। उनी अचानक बिमारी परे। उपचारका लागि चितवनमा रहेको जिल्ला अस्पतालले काठमाडौँ वा भारत लैजानु भनेपछि त्यो परिवार पैसाको जोग गर्न थाल्यो। पढे लेखेका युवा भएका कारण बिरामी सँगै पुष्पकमल दाहाललाई लिएर जाने निधो उक्त परिवारले गर्यो। काठमाडौँ आउनुभन्दा ऊ बेला उपचार गराउने थलो भारतलाई रोजिन्थ्यो, किनकि काठमाडौँसम्म आउन ऊ बेला बाटोघाटो र यातायातको उति साह्रो सुविधा थिएन। पुष्पकमल दाहाललाई साथ लिएर बिरामी र उनका आफन्त बुटोल भैरवा हुँदै सुनौली नाकाबाट भारतीय अस्पताल पुगेका थिए। बिरामी अस्पताल त पुगे, तर टाठाबाठा पुष्पकमल दाहाल र बिरामीलाई उपचार गर्न लगिएको खर्च भारू 10,000 रुपियाँ दुवै एकाएक बेपत्ता भयो। यसरी बिरामीलाई भारतमा अलपत्र छोडेर पुष्पकमल दाहाल भारतीय रुपियाँ 10,000 चोरेर भागेको घटना अझै पनि चितवन वरपर चर्चित छ। यसै विषयमा 2051 सालमा एमाले नेता प्रदीप नेपालले समेत लेखेका थिए। पुष्पकमल दाहालको ऊ बेलाको एनजिओको जागिर यही घटनाको कारणले खोसिएको थियो। पछि उनी पार्टीमा पुनः जोडिए, तर त्यति बेला पनि पार्टीमा उक्त घटनाको विषयलाई लिएर उजुरी पर्यो। स्मरणीय त के छ भने त्यति बेला पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका मोहन वैद्य किरणले त्यो घटनाको छानबिन पार्टीभित्र गरेका थिए। पछि उपचार गर्न नपाएर उक्त बिरामीको अस्पतालमै व्यवहारिक अवस्थामा मृत्यु भयो। प्रचण्डको चरित्र पहिले पनि अराजनैतिक नै थियो, तर दुर्भाग्य नै भन्नुपर्छ, आफ्नो महत्वाकांक्षा पूरा गर्न प्रयोगवादी राजनीति गर्न खप्पिस एक अराजक र अराजनैतिक चरित्र भएको अस्पतालको बिरामी बाटे पाकेटमार शैलीमा पैसा धुतेर हिँड्ने ठिटो नै प्रकारान्तरमा नेपालको नीति निर्माणको उच्च नेतृत्वमा पुगेको छ। सिंगो मुलुकलाई द्वन्द्वको कहिल्यै नसुक्ने घाउ दिएर यसै बेला प्रचण्ड आफूलाई सर्वाधिकार सम्पन्न कार्यकारी राष्ट्रपति बनाउने हवाई सपना देखेर लाजिमपाट बंगलामा राज गरिरहेका छन्। तर कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने वाह्यात बहस सिर्जना गरिरहेका छन्। नेपाली राजनीतिमा यति बेला कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने बहस सृजना भएको छ। माओवादीको एउटा खेमा जसको नेतृत्व प्रचण्डले गरेका छन्, उनीहरू विशेष अधिकार सम्पन्न कार्यकारी राष्ट्रपतिको वकालत गर्दछन्। अन्य राजनैतिक दलहरू कार्यकारी राष्ट्रपति प्रणाली भएमा राष्ट्रपतिसँग असीमित अधिकार हुने र कालान्तरमा तानाशाह बन्न सक्ने खतरालाई होइल्याउँदै प्रधानमन्त्री प्रणालीको पक्षमा उभिएका छन्। प्रचण्डमा सवार भएको राष्ट्रपति बन्ने भूतले अन्य राजनैतिक दललाई चिन्ता बढाएको छ। राजनैतिक दललाई यसो हुनु स्वाभाविकै पनि हो, किनकि प्रचण्डले आफू शक्तिमान राष्ट्रपति हुन चाहेको कुरा संविधान सभाका ताका आफू भित्ते राष्ट्रपति भएर प्रमाणित गरिसकेकै छन्। आफू लाजिमपाट बंगलामा चढ्नकै लागि 15,000 निर्दोष नेपाली जनताको रगतमा होली खेलिरहेका प्रचण्ड कार्यकारी राष्ट्रपति भएको खण्डमा केसम्म गर्लान् भन्ने चिन्ता गर्नु माओवादी इतरका राजनैतिक दलहरूलाई त्यति अस्वाभाविक पनि होइन। तर यस मानेमा प्रचण्डको भूतबाट तर्सन छोडेर माओवादीको वैकल्पिक शक्तिको रूपमा आफूभित्र सुधार गर्नेतर्फ ध्यान दिनु अन्य दलका लागि उत्तम हुनेछ। एक प्रकारको विश्वमन जस्तै स्तरको गाली छ, त्यही पनि यो विषयमा कति अथेन्टिक हुन्छ हामीले कुनै बेला प्रस्तुत गरेका थियौं। यो अब 2 वर्ष पछाडि प्रमाणित पनि हुन सक्छ। यी कुराहरू पुष्पकमल दाहालका यी प्रसंगहरू सही पनि हुन सक्न पनि सक्छन्, किनभने अहिले खुला समाज हो, उनी प्रतिका आरोपहरू चाहिँ प्रष्ट हुँदैछन्। त्यसैले पनि यो सन्दर्भलाई हामीले लिइरहेका छौं। अहिले विश्राम जान्छौं। विश्राम पछिको खण्डमा यो प्रसंगलाई लिएर आउँछौं। प्रचण्ड लाजिपाट किन सरे त? 2052 सालमा एउटै लुङ्गी ओढेर र ओछ्याएर प्रचण्ड दम्पति जाडो काट्ने गर्थे कुरा प्रचण्ड पुत्र प्रकाश नै भन्छन्। तर आज 16 वर्ष पनि नबित्दै प्रचण्ड आलिशान बंगलामा बस्ने खानदानी नेतामा परिणत भइसकेका छन्। रामरी काण्ड, चितवन मेडिकल कार्यकारी कलेजका निर्देशक भक्तमानको अपहरण काण्ड, नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालक मध्येका सुनिल शर्मा मार्फत अन्य सञ्चालकहरू डाक्टर ज्ञानेन्द्र गिरी, नवराज पाण्डे, आदित्य खनाललाई गरिएको अपहरण काण्ड, रक्तचन्द तस्करी र चिनिया व्यापारी लुट गर्ने पार्टी नेता कालीबहादुर खाम मार्फत प्रचण्डले अकुत सम्पत्ति थुपारिसकेकै थिए। थुपारिएको सम्पत्ति आफ्ना छोरी ज्वाइँ र सम्धि मार्फत भारतका विभिन्न बैंकहरूमा ट्रान्सफर समेत भइसकेको अवस्थामा प्रचण्डका लागि नयाँ बजार स्थित घर अव्यवस्थित र आफ्नै कार्यकर्ताबाट असुरक्षित लाग्नु स्वाभाविकै पनि थियो। तसर्थ उनी 1 वर्ष यता कुनै सुरक्षित आलिशान बंगलाको खोजीमा थिए। उक्त खोजी कार्यमा झापातिरका एक जग्गा व्यापारीलाई समेत प्रचण्डले प्रयोग गरेका थिए। भक्तपुरमा स्विमिङ पुल सहितको आलिशान बंगला बनाएर बसेका उक्त जग्गा दलालबाट काम फत्ते हुन नसकेपछि लाजिपाड स्थित उग्र बंगला राजाका ज्वाइँका व्यापारी साझेदार अजय सुमार्गी मार्फत प्रचण्डले शिशु अरियालका नाममा पास गरेका हुन्। प्रचण्डको खानपान लवाई हेर्दा के भन्न सकिन्छ भने उनी नेपाली राजनीतिमा भगीरथ प्रयत्न गरेर कार्यकारी राष्ट्रपति बन्ने र नसकेको खण्डमा भारतमा कुनै युरोपियन मुलुकमा सुखशैलका साथ आफ्नो रिटायर्ड जीवन बिताउने कुनै पुलिस वा सेनाका रिटायर्ड अफिसर जस्तो भान पर्दछन्। विराटनगरको नोबेल मेडिकल कलेजका सुशील शर्मा मार्फत प्रचण्ड पुत्र प्रकाशले 30 करोड़ रुपियाँ बुझेको कुरा पीडित सञ्चालक डाक्टर
ज्ञानेन्द्र गिरी आफै बताउँछन्। हुन पनि मैतीदेवी स्थित सुशील शर्माको आलिशान महलमा प्रचण्ड पुत्रलाई रम र हुस्कीको चुस्की लिइरहेको भेटिरहने हेडक्वार्टरका एकजना स्टाफ नाम उल्लेख नगर्ने शर्तमा बताउँछन्। प्रचण्ड र उनका पुत्र प्रकाश दालु हुस्कीका पाराखिनी हुन्। धुलीखेल लज एन्ड रिसोर्टमा रक्सीले टन्न भएर कुर्सीमा पल्टिएका प्रचण्ड पुत्रको फोटो केही वर्ष अगाडि संसार माध्यमहरूमा निकै चर्चित थियो। यसरी एकातर्फ आफ्नै सहयोगीको नाममा घर खरिद गराएर उक्त घरको भाडा समेत आफै पड्काएर प्रचण्ड परिवार यति बेला दोहोरो माल पड्काइरहेको छ। यसबाट प्रचण्डको झुटको पर्दा उघ्रिने धेरै समय नलाग्ने, नेपाली राजनीतिमा उनको पतनको श्रृंखला शुरू भएको कुरा पार्टी भित्रैबाट उठ्न थालिसकेको बताउँछन् माओवादी नेताहरू। पहिले घडी अहिले घर उपशीर्षकमा अगाडि लेखिएको छ। ए नेकपा माओवादी अध्यक्ष प्रचण्ड विवादास्पद नेता हुन्। बोली र व्यवहारमा एकरूपता नभएकै कारण उनी विवादमा रहिरहन्छन्। खुला राजनीतिमा आएपछि उनको यस्तो छवि झनै उदाङ्गो हुँदै गएको छ। हुन त भूमिगत कालमा समेत प्रचण्ड नामको कुनै पात्र नै छैन जस्ता हल्ला मचाएर होस् या आधुनिक प्रविधिको प्रयोग गर्ने काटछाट गरिएको फोटो सार्वजनिक गरेर होस् उनी चर्चामै रहे। कहिले नेपाली सेनाले छोरीचेली बलात्कार गर्न सिवाय केही चाहिएको छैन भनेर त कहिले नागरिक आन्दोलन कर्मीहरूलाई सुकिला मुकिलाको संज्ञा दिएर उनको हिसाब किताब गर्ने चेतावनी सधैँ श्रृंखला जस्तै आउँथ्यो। जति बेला उनी भूमिगत थिए उ बेला समेत उनको हिमसिम भने सुकिला मुकिलाहरूकै वरिपरि हुने गर्थ्यो भन्ने कुरा जनसेनाका डेपुटी कमाण्डर चन्द्रप्रकाश खनाल बलदेव मार्फत उपलब्ध पाएको एक सेटेलाइट कम्पनीका मालिकले उपहार स्वरूप पठाइदिएको 17 लाखको घडी लिने साबित गरिसकेको छ, जो उनले पहिरिरहेका छन्। हेटौडा नगरपालिकाका एक सामान्य परिवारमा जन्मिएका अजय सुमार्गी पराजुली आज एक व्यापारीका रूपमा परिणत भएका छन्। पञ्चायतकालमा थाहा आन्दोलन चलाएका रूपचन्द्र विष्टको कार्यकर्ता हुँदै युवा कुनै बेला राप्रपा नेपालका अध्यक्ष कमल थापाका अत्यन्तै विश्वास पात्र मानिन्थे। पूर्व राजा ज्ञानेन्द्रको सक्रिय शासनकाल राजाका ज्वाइँ ज्ञानेन्द्र बहादुर सिंह राजबहादुर सिंहको व्यावसायिक साझेदारसम्म बन्न सफल यी चतुर युवा शान्ति प्रक्रिया शुरू भएपछि एकाएक माओवादी अध्यक्ष प्रचण्डका विश्वास पात्र बनेका छन्। पार्टी भित्रैका आन्तरिक र अन्य दलहरूसँग बैठक बस्न अजय सुमार्गीको बानेश्वर स्थित घर धेरै पटक प्रचण्डको रोजाइमा परेको छ। प्रचण्ड प्रधानमन्त्री रहेकै बेला सुमार्गीले नेपाली सेटेलाइट टेलिकम कम्पनीले नाम मात्रको रोयल्टी तिरेर मोबाइल फ्रिक्वेन्सी सुविधा हात पारेको थियो। अजय सुमार्गी तिनै व्यक्ति हुन् जसले भूमिगत कालमा नै प्रचण्डलाई महँगो घडी टक्र्याएका थिए। सबैभन्दा रहस्यमय कुरा त के हो भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हालै डेरा सरेको सुविधा सम्पन्न महल यिनै व्यापारी अजय सुमार्गीकी जेठी सासू शिशु अरुवालको नाममा छ। काठमाडौँको मुटु राजेपाटमा लगभग 2.5 रोपनी कम्पाउन्ड सहितको आधुनिक बंगला केही महिना अघि मात्रै शिशु अरियालको नाममा बंगलाका पूर्व धनी व्यापारी नवल किशोर अग्रवालको नामबाट पास गरिएको कुरा मालपोतको अभिलेखमा उल्लेख छ। आलिशान बंगलाकी यी महिला मालिक जो अमेरिका गइसकेकी भनिएकी छिन् उनी ललितपुर एककी बासिन्दा हुन्। कुपण्डोलकी रैथाने अरियाल परिवारकी शिशुको लगभग 20 करोड़ बराबरको घर किन्न सक्ने न त क्षमता नै छ न त उनले केवल 1 लाख भाडाको आशमा यो घर बनाएकी नै हुन्। तसर्थ के देखिन्छ भने शिशु अरुवाल एक देखावटी पात्र मात्रै हुन्। पर्दा पछाडिका खेलाडी त उनका अजय सुमार्गी हुन् जसले प्रचण्डलाई पहिले घडी उपहार दिएर अहिले घर नै उपहार टक्र्याएका छन्। चितवनको सामान्य गरीब परिवारमा जन्मिएका छविलाल दाहाल पुष्पकमल उदय प्रचण्डसम्म बन्न पुगे। नेपाल जस्तो संक्रमणकालीन राजनीतिबाट अगाडि बढ़िरहेको मुलुकको सर्वहारा पार्टीका नेता प्रचण्ड आफू भने दक्षिण एसियाकै धनी नेताका रूपमा चिनिन थालेका छन्। प्रकारान्तरमा उनको लगानीमा भएका क्षेत्रहरू पर्दाफास हुँदै जाने नै छन्। अहिलेलाई चाहिँ यति मात्र भन्न सकिन्छ, अबका केही वर्षमा विश्व कम्युनिष्ट आन्दोलनले एउटा कलंकित नेताको नाम लिनु पर्यो भने पुष्पकमल दाहाल प्रचण्डको नाम उच्चारण गर्नेछ भन्दा त्यति अतिशयोक्ति हुने छैन। 15,000 नेपाली जनताको बलि चढाएर प्रचण्ड देखा सिखी रूपमा करोड़ौं पर्ने घरका मालिक बनेका छन्। भविष्यले खोज गर्ने नै छ। उनले आफ्ना भारतमा विवाह गरेर बसेका 2 छोरी ज्वाइँ मार्फत भारतीय बैंकरमा कति सम्पत्ति थुपारेका छन्, यो खोजीको विषय हो। 2052 साल माघसम्ममा काठमाडौँको कलंकी स्थित डेरामा बस्दै आएका प्रचण्ड करिब 52 सालसम्म काठमाडौँ, पोखरा र हेटौडा लगायतका औद्योगिक शहरहरूमै बस्थे। 2052 साल फागुनबाट जनयुद्ध शुरू गर्नु अघि एउटा सानो गुटको महामन्त्री रहेका प्रचण्डको जीवनस्तर खासै सुध्रिएको थिएन। 2050 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको रहस्यमय जीव दुर्घटनामा मृत्यु भएपछि नेपाली वामपन्थी आन्दोलन दिशाहीन हुन पुग्यो। यसैको परिणाम स्वरूप महत्वाकांक्षी व्यक्ति प्रचण्ड उक्त भ्याकुमलाई फिलअप गर्ने गुरु योजना बुन्न थाले। नेपाली कंग्रेसको चरम भ्रष्ट चरित्रका कारण निराश भएका जनतालाई बन्दुकको नालबाट राज्य सत्ता प्राप्त हुनेछ र समतामूलक समाजको निर्माण गर्ने बहानामा झुटा सपना बेचेर प्रचण्ड लगायतको उनको परिवार सम्पूर्ण सदस्यहरू छोरा प्रकाश 2 छोरीहरू सहित 2053 सालमा उनको परिवार भारततर्फ लागे।
लाग्यो। जति बेला प्रचण्ड पुत्र प्रकाश काठमाडौँको सामाखुसीमा रहेको मनोहरा स्कुलमा कक्षा 8 मा पढ्दै थिए। बाबुको महत्वाकांक्षी सोचका कारण नेपालमा सुरक्षा प्रतिकूल अवस्था भएका कारण कक्षा 8 को पढाइ छोडेर हिँडेका छोरा प्रकाश तत्पश्चातको पढाइ भारतको पञ्जाब स्थित एउटा अंग्रेजी विद्यालयमा पढ्न थाले। नेपालमा बुर्जुवा शिक्षाको सर्टिफिकेट च्यात्न लगाएर गरीब जनताका छोराछोरीलाई बन्दुक थमाउने प्रचण्डले आफ्ना छोरा प्रकाशलाई भने आईएएस सम्मको पढाइ पञ्जाबमै गराएका थिए। 2053 सालबाटै भारतमा बस्दै आएका प्रचण्डको परिवारको आर्थिक अवस्था त्यति सुदृढ थिएन र तर बन्दुकको भरमा सर्वसाधारण व्यापारीबाट चन्दा र बैंक लुट्ने प्रक्रिया नेपालमा शुरू भएपछि प्रचण्ड परिवारलाई पहिले जस्तो दुःख हुन छोड्यो। 2053 सालमा प्रवेशिएका प्रचण्ड परिवार संकटका लागेपछि केही समयका लागि नेपाल छिर्यो। त्यो नेपाल छिरै आफ्नो आर्थिक अवस्था सुदृढ गर्नकै लागि थियो। जनयुद्ध शुरू भइसकेपछिको करिब 14 वर्षपछि 2066 साउनमा पार्टीका वरिष्ठ उपाध्यक्ष मोहनवैद्य किरणको अध्यक्षतामा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बन्यो, जसमा अध्यक्ष प्रचण्ड विरुद्ध गम्भीर प्रकृतिका उजुरीहरू परेका छन्। स्थायी कमिटिका एकजना सदस्यका अनुसार उक्त समितिमा अध्यक्ष प्रचण्ड विरुद्ध झण्डै 1 दर्जन भन्दा बढी उजुरी परेका छन्। युद्धकालदेखि अहिलेसम्मको आर्थिक हिसाब पारदर्शी ढंगले नदेखाएको भन्ने मुख्य आरोप छ उनीमाथि। प्रचण्डका सम्धि टीभी पाठक मार्फत भारतीय बैंकहरूमा रकम जम्मा गरेको आरोप प्रचण्डको वर्तमान क्रियाकलाप हेर्दा सत्यता छ भन्न सकिन्छ। पार्टीभित्र आर्थिक हिसाब मिलान गर्ने ठाउँमा तलदेखि माथिसम्म आफन्तहरूलाई सेटिङ गरेका छन् प्रचण्डले। यसबाट पनि उनीमाथि छडिएको औंलामा पक्कै पनि दम रहेको जानकारीहरू बताउँछन्। स्मरणीय रहोस्, प्रचण्डका सम्धि टीभी पाठक भारतको पञ्जाब नेशनल बैंकका एकाउन्टेन्ट अफिसर हो। प्रचण्डको फेरिएको जीवनशैली हेर्दा पनि उनी विरुद्ध पार्टीले बनाएको छानबिन समितिमा परेका उजुरीहरू सत्यताको धेरै नजिक छन् भन्न सकिन्छ। उनी पनि बानेश्वरमा बन्दै गएको मुक्ति टावर, पोखराको प्रकाश टावर लगायत व्यावसायिक भवनहरूमा प्रचण्डको आफ्नै लगानी रहेको हल्लाहरू चलेका छन्। उनी पनि प्रचण्डलाई गाडी उपहार दिने र लाजिमपाटमा घरको चाँजो फाजो मिलाउने यिनै नवधन्यान्य व्यापारी अजय सुमार्गीले बानेश्वरको मुक्ति टावरमा हेलो नेपाल नामको मोबाइल सेटेलाइट कम्पनी चलाउने पक्का पक्की भइसकेको छ। माओवादी उच्च नेतृत्व केही पनि आर्थिक अनियमितता गर्नबाट अछुतो छैन। उच्च नेतृत्वदेखि जिल्ला तहका नेता कार्यकर्ताहरू भ्रष्टाचारको दलदले हालमा चुल्लममा डुबिसकेका छन्। यति बेला पूर्वको चुलाचुलीबाट पश्चिमको लडाकु शिविरबाट युद्धका जेजेपीकाहरूलाई लिएर घर न घाटमा बनाइएका लडाकुहरू शिविर छोड्दै गर्दा आफ्नो आदर्श नेता प्रचण्ड 25 करोड़ पर्ने आलिशान महलमा सरिसकेका छन्। एकातर्फ भने अर्कोतर्फ विद्यार्थी आन्दोलनको मुख्य मोर्चा सम्हालेका चर्चित विद्यार्थी नेता लेखनाथ न्यौपानेहरू भने मासिक 4500 रुपियाँ भाडा तिर्न नसकेर छटपटाइरहेको अवस्था छ। प्रचण्ड मात्रै होइन, अन्य नेताको जीवनशैली समेत आकाश जमिनको अन्तर आइसकेको छ। यो एउटा लामो आलेख थियो जसमा हामीले धेरै टिप्पणी गर्न सकेनौं। यसमा अब कति सही होला कति गलत होला मैले सुरुमै भनिसकेको छु। यस पछाडि व्यापक प्रतिक्रिया आउन सक्छ, आक्रोशपूर्ण प्रतिक्रिया पनि आउन सक्छ। तर मैले अघि नै भने वैद्य पक्षको एउटा पत्रिकाको आलेख हो जो केही पनि संस्थापन विरुद्ध विश्ववन नै हुन्छ, तर यसमा आधार भनिएको छ। हामीलाई पनि त्यो आधारयुक्त लागेर नै यहाँ वाचन गरेका हौं। अर्को फेरि वैद्य विरुद्धको अर्को आलेख अर्को कुनै सन्दर्भमा वाचन गरेर त्यसलाई हामी ब्यालेन्स गरौँला। अहिले पनि हामी बिदा चाहन्छौं। कुशल प्रविधि संयोजनमा साथ दिने रोशन भट्टराई प्रति आभार व्यक्त गर्दै म सञ्चालक टिकाराम यात्री र शालीन संवाद युनिट बिदा चाहन्छ। नमस्कार।